हरेकचोटि प्रचण्डले जित्नुपर्छ भन्ने किन? के का लागि प्रचण्डले जित्नुपर्छ? कि उहाँ बाहेक अरू कोही सक्षम मान्छे नै छैन? यसको विद्रोह हो यो चाहिँ। रवि लामिछाने पनि आउनुपर्छ। राजनीति भनेको होइन कि मैले जनताको प्रतिनिधि हुने हो हामी, राजनीति गर्ने होइन कि। हरेक युवाले परिवर्तन खोजेका छन् अहिले, म मात्रै होइन, हरेक युवा बोल्न चाहन्छन्। बालिनले जित्दा, हाम्रो नजरमा हर्क साम्पाङले जित्दा, गोपी हमालले जित्दाखेरि भएको देखिएको हो, तर हामीले नदेखाएका धेरै स्वतन्त्र उम्मेदवारहरूले पहिलेदेखि जितेका थिए। रवि लामिछाने राम्रो प्रतिनिधि, जनताको प्रतिनिधि बन्न सक्छ। त्यो बेला मैले सोच्न सक्छु सधैँ प्रचण्डलाई के का लागि, सधैँ विक्रम पाण्डेलाई के का लागि, सधैँ अर्को अमिक शेरचनलाई के का लागि त? हामीले कहिले चान्स पाउने त? नेपाली काङ्ग्रेसमा अरू मान्छे छैन, अरू राम्रा सोच भएका युवा छैन? उनले प्रधानमन्त्री खानुहुन्न के खानुहुन्न भन्ने लेखेछ? शेरबहादुरले मात्रै काङ्ग्रेसको विधानमा शेरबहादुर मात्रै प्रधानमन्त्री हुनुपर्छ भन्ने छ? शिक्षा भनेको राज्यको दायित्व हो नि त। हो, किन राज्यको दायित्व राज्य पर भागेर प्राइभेट सेक्टरलाई अगाडि लिएर आइरहेको? किन, के का लागि? प्रचण्डका छोरीले राजनीति गर्ने दिन आयो, शेरबहादुरका छोराले राजनीति गर्ने, अनि शेरबहादुरका छोरापछि शेरबहादुरका छोराको नि छोराले राजनीति गर्ने दिन आयो। यसैको लागि हामीले परिवर्तन ल्याएको हो। आज हामीसँग धर्मेन्द्र सापकोटा सर हुनुहुन्छ। उहाँले चितवनको क्षेत्र नम्बर 3बाट आगामी संसदीय चुनावको लागि स्वतन्त्र उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। म उहाँसँग यही नै चुनावको विषयमा रहेर कुराकानी गर्नेछु। उहाँ लामो समयदेखि करिब लगभग 2 दशक भयो यो सञ्चारको क्षेत्रमा हुनुहुन्छ। उहाँ केही समय अगाडि शिक्षक पनि हुनुहुन्थ्यो र अहिले चाहिँ आमा केयर फाउन्डेसन उहाँले चलाइराख्नु भएको छ। उहाँको टेलिभिजन पनि छ अहिले। यी विषयहरूमा पेसाको विषयमा पनि कुराकानी गरौँला। साथसाथै हामी आज विशेष त रहेर संसदीय चुनावमा नै रहेर कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ सर। धन्यवाद। आराम हुनुहुन्छ? आराम छ सर। तपाईँ सञ्चारकर्मी भनेर चिन्छौँ हामीले, होइन? चिन्थ्यौँ। अब तपाईँलाई एउटा राजनीतिकर्मी भनेर पनि चिन्ने बेला आएको छ जस्तो लाग्छ मलाई। तपाईँले चितवन क्षेत्र नम्बर 3बाट आगामी संसदीय चुनावको लागि आफ्नो उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। कस्तो हुँदो रहेछ उम्मेदवारी घोषणा गरिसकेपछि? एक किसिमको जिम्मेवारी थपिँदो रहेछ। मैले बोल्ने कुरामा, मैले खाने कुरामा, मैले हिँड्ने कुरामा मैले केही गलत गर्छु कि भन्ने कुरो चाहिँ एउटा आत्मबोध हुँदो रहेछ। मैले गल्ती गर्छु कि, म जनताको प्रतिनिधि हुँदैछु, मैले गल्ती गरेँ भने जनतामा कुन मुख लिएर जाने भन्ने किसिमको एउटा तपाईँको उत्तरदायित्व बोध चाहिँ हुँदो रहेछ। त्यसकारण गर्दाखेरि मान्छेलाई संयम बनाउँदो रहेछ। अब यही छ। म राजनीतिज्ञ चाहिँ होइन, म एउटा सोच हो। मैले एउटा सोच उठाउन खोजिरहेको हो। त्यो सोच परिवर्तनको सोच हो। अनि सोच कस्तो सोच भने हामी नेतातन्त्रको जुन राजनीति छ नि नेपालको, हामी त्यसमा छौँ। मैले भनेको हामी नेताको पछाडि किन हिँड्नु पर्यो? तपाईँ राम्रो काम गर्नुहोस्, चाहे त्यो तपाईँको आफ्नो क्षेत्रमा होस्, चाहे त्यो विद्यार्थी क्षेत्रमा होस्, चाहे त्यो शिक्षक क्षेत्रमा होस्, चाहे तपाईँ ठेकदार हुनुहोस्, जे गर्नुहोस् तपाईँ आफ्नो ठाउँबाट राम्रो गर्नुहोस्। राजनीति गर्नुपर्ने जरुरी छैन। म भन्छु हामी उद्यमशील बनौँ, रोजगारी या त सृजना गरौँ या त रोजगारी बनाऊँ। दुईटा कुरा मात्रै गरौँ। समाजलाई यसको खाँचो छ। हामी के गरिरहेछौँ भने राजनीतिमा पछाडि लाएर नेताको झोला बोकेर हिँडिरहेछौँ। के का लागि? उसले मलाई जागिर खुवाइदिन्छ कि, उसले मलाई के गरिदिन्छ कि? जागिर खाने भने लोकसेवा पढाउँ न। लोकसेवा पढेपछि त राम्रो जागिर पाइन्छ नि त। या त उद्यमी बनाऊँ न त। त्यसपछि कसको पछाडि लाग्नु पर्दैन हो। यो सोच चाहिँ परिवर्तन गर्नु पर्यो। हामी नेताको पछाडि बढ्ने, सङ्गठनको सदस्य बन्ने, राजनीतिक तपाईँ कार्यालयको पार्टीको कार्यालयमा धाउने, के का लागि धाउने? यो सोच परिवर्तन गर्नु पर्यो। म के भन्छु भने हामीलाई सङ्गठनै चाहिँदैन। हामी के गरौँ भने आफ्नो पेसामा इमान्दार हौँ, काम गरौँ अथवा रोजगारी सृजना गरौँ, उद्यमशील बनौँ। यसो बन्यो भने देश आफै बन्छ। राजनीति गर्नुपर्ने कुनै जरुरी छैन हो। वर्षको 5 वर्षमा एउटा चुनाव आउँछ। 5 वर्ष चुनाव आउनु 10 दिन 15 दिन अगाडिसम्म काम गरौँ। चुनावमा लड्ने भए लडौँ। जसले जित्छ, जनताले जसलाई जिताउँछ उसले फेरि 5 वर्ष काम गर्छ। त्यसपछि फेरि उसको कार्यकाल सकियो, अर्को कार्यकाल भयो भने फेरि त्यो बेलामा जनताका काम गरौँ। राजनीति नगरौँ, जनताका काम गरौँ। अरू बाँकी समय चाहिँ काम गरौँ भन्ने मेरो मान्यता। यो सोच स्थापित गर्न चाहन्छु म।
हजुर, लामो समय सञ्चारको क्षेत्रमा हुनुहुन्थ्यो। सञ्चार राष्ट्रको चौथो अङ्ग भनिन्छ। यसले विभिन्न समसामयिक मुद्दाहरू समाजलाई उठाउने प्रयत्न गर्छ, विभिन्न मुद्दाहरूमा कुरा गर्ने काम गर्छ। तपाईँले यो क्षेत्रमा काम गरेर अहिले चाहिँ किन लाग्यो कि मैले उम्मेदवारी दिन आवश्यक छ, म संसदमा जान आवश्यक छ भन्ने किन लाग्यो तपाईँलाई? के को लागि यो उम्मेदवारी खासमा? यो उम्मेदवारी एक किसिमको विद्रोह हो। के को विद्रोह भने हरेकचोटि प्रचण्डले जित्नुपर्छ भन्ने किन? के का लागि प्रचण्डले जित्नुपर्छ? के का लागि हरेकचोटि विक्रम पाण्डेले टिकट पाउनुपर्छ? के का लागि? कि उहाँ बाहेक अरू कोही सक्षम मान्छे नै छैन? हो, यसको विद्रोह हो यो चाहिँ। त्यस कारणले मेरो जुन उम्मेदवारी छ एक किसिमको विद्रोह भन्छु, एक किसिमको रिभोल्युसन हो यो मेरो बुझाइमा चाहिँ। हजुर, तपाईँले प्रचण्डजीको नाम लिइहाल्नुभयो। प्रचण्डजीले योभन्दा अगाडिको क्षेत्र चुनाव उठ्नुभयो र त्यही क्षेत्रबाट तपाईँले जुन क्षेत्रबाट उम्मेदवारी दिँदै हुनुहुन्छ त्यहाँबाट जित्नुभयो। अहिले तपाईँले उम्मेदवारी दिँदै गर्दा के भन्छन् त्यहाँको मान्छेले चाहिँ, तपाईँको आफ्नो नजिकका मान्छेहरूले चाहिँ प्रचण्डको क्षेत्रबाट एउटा सञ्चारकर्मीले एउटा समाजसेवी, समाजमा पनि काम गर्नुहुन्छ, त्यही भएर समाजसेवी जोडे धर्मेन्द्र सापकोटाले उम्मेदवारी दिँदैछ, किन मूर्खता गरेको भनेर तपाईँलाई भन्दैनन्? हो, एक किसिमको मूर्खता, मैले भने नि एक किसिमको यो रिभोल्युसन हो। परिवर्तन खोजिरहेको छौँ। हरेक युवाले परिवर्तन खोजेका छन् अहिले, म मात्रै होइन, हरेक युवा बोल्न चाहन्छन्। त्यस कारणले गर्दाखेरि सधैँ प्रचण्डलाई के का लागि, सधैँ विक्रम पाण्डेलाई के का लागि, सधैँ अर्को अमिक शेरचनलाई के का लागि त? हामीले कहिले चान्स पाउने त? सधैँ उहाँलाई मात्रै राजनीति गर्नुपर्ने भए हामीले चाहिँ समाजको सेवा गर्न चाहिँ कहिले पाउने? हामी जनप्रतिनिधि हुन चाहिँ कहिले पाउने? त्यो पाउनका लागि त्यो विद्रोह हो एक किसिमको। त्यस कारणले अरूले के भन्छ भने म चाहिँ सबैभन्दा पहिला सोचमा परिवर्तन ल्याउँ। हामी नेता मान्ने परम्परा छोडेर आफू बन्ने परम्परामा जाउँ, उद्यमशील बनौँ, त्यसपछि रोजगार बनाउँ। यो जुन सोच छ यो ल्याउँ। नेताका पछाडि नजागौँ, राजनीतिक पार्टीको पछाडि पनि नलागौँ। त्यति धेरै ठुलो शक्ति भएको, आफैमा शक्तिशाली बनिएका नेता अहिले नेतामा गन्दाखेरि को शक्तिशाली छ त भन्दा पहिलो नाम प्रचण्डजीको आउँछ क्या। शक्तिशाली नेतामा उहाँ आर्थिक रूपमा, अन्य शक्तिका रूपमा, सबैको रूपमा उहाँ शक्तिशाली भनेर चिनिन्छ। यति शक्तिशाली नेताको विरुद्धमा तपाईँ एउटा सामान्य मान्छे उठ्दाखेरि कसरी आफ्नो जित सुनिश्चित हुन्छ जस्तो लाग्छ तपाईँलाई? कसरी तपाईँ एकजनाले बोलेर त्यति धेरै मतदाताहरूको विचार बदल्न सक्नुहुन्छ जस्तो लाग्छ? हो, म एउटा व्यक्ति होइन, मेरो अहिले म जो भनिरहेको छु, म धर्मेन्द्र सापकोटा व्यक्ति होइन, यो एउटा सोच हो। मेरो जुन सोच छ नि हरेक युवामा छ के, त्यो सोचको लडाइँ हो यो एउटा। म एउटा धर्मेन्द्र सापकोटा व्यक्तिलाई छोडिदिनुहोस्, म एउटा सोच लिएर अगाडि बढेको छु। चितवन क्षेत्र नम्बर 3 को विकास गर्ने सोच छ ममा। हरेक युवामा, त्यो क्षेत्रमा रहेका हरेक युवामा सोच छ। त्यो सोचको प्रतिनिधि पात्र मात्रै हो म एउटा सिङ्गल व्यक्ति होइन। त्यस कारणले गर्दा यो हरेक युवाको आवाज हो, यो आवाज सुन्नुपर्छ भन्ने मेरो मान्यता हो। चुनाव जित्छु भन्ने चाहिँ कतिको लागेको छ तपाईँलाई? हेर्नुहोस्, म चुनाव जित्छु भनेर लडेको हो। यो एक त म व्यक्तिले जित्ने होइन, मेरो सोचले जित्ने हो। मेरो जुन सोच छ हरेक युवामा छ के, हरेक युवामा अब रिभोल्युसन चाहिएको छ कि। हामी के छौँ भने हिजो हामीले राजा ज्ञानेन्द्रका छोरा राजा हुन्छन् अथवा महेन्द्रका छोरा ज्ञानेन्द्र राजा भए, ज्ञानेन्द्रका छोरा पारस राजा हुन्छन् भनेर त्यो व्यवस्था बदलेको हो के। तर त्योभन्दा पनि खतम व्यवस्थामा हामी गयौँ के। हामीले के गर्यौँ भने अब प्रचण्डका छोरीले राजनीति गर्ने दिन आयो, शेरबहादुरका छोराले राजनीति गर्ने, अनि शेरबहादुरका छोरापछि शेरबहादुरका छोराको नि छोराले राजनीति गर्ने दिन आयो। यसैको लागि हामीले परिवर्तन ल्याएको हो होइन। यही चिजको परिवर्तनका लागि मैले चितवन 3 बाट उम्मेदवारी दिएको हो। जस्तै स्थानीय चुनावको नतिजा हेर्दा चितवनमा प्रचण्डजीको छोरीले रेणु दाहालले नै जित्नुभयो। त्यहाँ त्यति धेरै अर्को ठुलो शक्ति थियो, एमाले जित्न सकेन। बागी उम्मेदवार उठ्नुभयो, त्यो पनि जित्न सकिएन। त्यति शक्तिशाली पार्टीको ती दुई व्यक्तिले त स्थानीय चुनावमा जित्न सकेनन् भने तपाईँले कसरी जित्न सक्नुहुन्छ? अलिकति भनिदिनुहोस् न, यो नपत्याउने कुरा जस्तो पनि लाग्छ क्या मलाई। यसमा एउटा कुरा बुझिदिनु पर्यो हजुरहरूले। रेणु दाहाल जुन प्रचण्डकी छोरी हुनुहुन्छ, उहाँ आफैले जितेको होइन यो चुनाव, उहाँलाई जिताइएको हो कि। उहाँको भोट, पार्टीको भोट एउटा, नेपाली काङ्ग्रेसको पार्टीको भोट एउटा हो। तपाईँ सबैलाई थाहा छ त्यो भोट दुईटा शक्ति मिलेर उहाँलाई जिताइएको हो। त्यस कारणले गर्दा त्यस्तो शक्तिशाली भएको भए एक्लै लड्नुपर्छ नि त, होइन? लड्नु भएको त होइन एक्लै। त्यस कारणले उहाँलाई जिताइएको हो।
प्रचण्डकी छोरी भएकै कारणले जिताइएको, त्यस कारणले यही रूपमा यसलाई लिनुपर्छ। उहाँ शक्तिशाली भएर जनताको मन जितेर हो, लाखौँ मन जनताले भोट हालेर जितेको होइन उहाँलाई। चितवनमा एक प्रकारको विकास छ भनिन्छ, अन्य ठाउँमा हेर्दा चितवनले विकासमा फड्को बारेको छ भनिन्छ। विकास गर्दा, राम्रै काम गर्दा पनि तपाईँहरूलाई आपत्ति हुन्छ? ठिक छ, विकास गर्दा कसैलाई आपत्ति हुनु हुँदैन, मलाई पनि हुनु हुँदैन, अर्कालाई पनि हुनु हुँदैन। उहाँ रेणु दाहाल पर्सनल रूपमा हेर्नुहुन्छ भने यङ हो, उहाँ पनि देश विकास गर्ने सोच छ, त्यसमा हाम्रो कुनै नकारात्मक टिप्पणी छैन। विकास गर्नुपर्छ त्यसमा पनि नकारात्मक टिप्पणी छैन। उहाँ पनि हामी जस्तै युथ हो, उहाँले पनि देश विकास गर्छु भनेर लाग्नु भएको, त्योसँग हाम्रो गुनासो होइन। हाम्रो गुनासो सोचसँग हो। हाम्रो गुनाको नेताको पछाडि लाग्ने जुन परम्परा छ नि, त्यो परम्पराको विरुद्ध हो यो। अनि हरेकचोटि प्रचण्डले चुनाव जित्नुपर्छ भन्ने त्यो परम्पराको विरुद्ध हो यो। रेणु दाहालको विरुद्ध होइन यो, प्रचण्डको एउटा व्यक्तिको विरुद्ध पनि होइन यो। म के भनेको छु नि, सोचको विरुद्ध हो यो। प्रचण्डले फेरि पनि टिकट पाउनुपर्छ, फेरि तपाईँले यो 5 वर्ष जिताउनु, अर्को 5 वर्ष पनि उहाँले नै टिकट लिनुहुन्छ। प्रचण्डले नजित्नु चाहिँ किन त? किन टिकट नपाउने उहाँले टिकट पाउनु, उहाँको पार्टीले उहाँलाई टिकट दिन्छ भने पाउनुहुन्छ, त्यो उहाँको कुरा भयो। उहाँको पर्सनल, उहाँले प्रचण्डले आफू नलडेर अर्कालाई पनि लडाउन सक्नुहुन्छ, त्यो उहाँको कुरा हो, उहाँको पार्टीको कुरा भयो। म के भनिरहेको छु भने हरेकचोटि प्रचण्ड नै किन, अरू छैनन् त्यो पार्टीमा प्रचण्ड जस्ता सोच लिएर गएको युवा छैन? युवाहरूलाई चाहिँ किन उठाउनुहुन्न? शेरबहादुरलाई 7 चोटि प्रधानमन्त्री भयो भने 8औं चोटि नै उहाँलाई किन? नेपाली काङ्ग्रेसमा अरू मान्छे छैन? अरू राम्रा सोच भएका युवा छैनन्? उनले प्रधानमन्त्री खानुहुन्न के खानुहुन्न भन्ने लेखेछ? शेरबहादुरले मात्रै काङ्ग्रेसको विधानमा शेरबहादुर मात्रै प्रधानमन्त्री हुनुपर्छ भन्ने छ? किन त? के का लागि? हामी किन विरोध गरिरहेको छैनौँ? तपाईँले पनि गर्नु पर्यो कि यसको विरोध। हिजो तपाईँको सूर्यबहादुरको पालामा त्यही भयो, उहाँलाई मात्रै प्रधानमन्त्री दिनुपर्ने, उहाँ मात्रै सर्वेसर्वा हो, होइन नि? त्यस कारणले के भन्छु भने यो सोच परिवर्तन गरौँ न। शेरबहादुरलाई 7 चोटि प्रधानमन्त्री किन भने के? प्रचण्डलाई 2 चोटि 3 चोटि प्रधानमन्त्री किन भने के हो? उहाँ देवता हो होइन नि? कारिस्मेटिक केही हो होइन नि? एउटा मान्छे हो नि त। ठिक छ त, सोच थियो, उहाँले आफूले पनि आफ्नो पालामा रिभोल्युसन गर्नुभयो, राम्रो गर्नुभयो, ठिक नराम्रो गर्नुभयो, त्यो समयले मूल्याङ्कन गर्ला। जसलाई राम्रो लाग्ला ठिक छ, जसलाई नराम्रो लाग्ला त्यो पर्सनल कुरा भयो, ओपिनियनको कुरा भयो। मेरो भनेको सोचमा भनिरहेको छु कि मलाई प्रचण्डसँग पनि होइन, शेरबहादुरसँग पनि, यो विक्रम पाण्डेसँग पनि कसैको विरुद्ध होइन कि, म सोचको विरुद्ध लड्न खोजेको। एउटा सोच स्थापित गरेँ, युवाहरूले चाहिँ एउटा सोच स्थापित गरौँ भन्ने मान्यताका साथ यो मेरो उम्मेदवारी हो। जस्तै तपाईँले सोचको अलि धेरै कुरा गर्नुभयो, सोच परिवर्तनको तपाईँको एजेन्डा मुख्य रह्यो होइन, जसको पनि सोच परिवर्तन। मलाई तपाईँलाई के सोध्न मन लाग्यो भने तपाईँ चितवन तपाईँको जन्मस्थान, त्यहाँ तपाईँको घर, तपाईँ काठमाडौँ बस्नुहुन्छ, निरन्तर काठमाडौँमै बस्दै हुनुहुन्छ, तपाईँ यहीँ व्यवसाय गर्नुहुन्छ, यहीँ तपाईँको पेसा छ, तर अब चुनाव उठ्ने बेला तपाईँ चितवनबाट उठ्छु भन्दै हुनुहुन्छ। बडो अचम्मको कुरा चाहिँ के भने तपाईँ यहाँ बसेर त्यहाँको विकास कसरी गर्न सक्नुहुन्छ? तपाईँ पनि त्यही नेता जस्तो हुनु भएन। तपाईँ चुनावभन्दा अगाडि जनताकोमा जानुहुन्छ र चुनाव जितेपछि काठमाडौँमै बस्नुहुन्छ भने जस्तै तपाईँ त अहिलेदेखि काठमाडौँमै बस्दै हुनुहुन्छ र चुनावको लागि उहाँ जाँदै हुनुहुन्छ भन्ने कुरा भयो। हजुर, अब यसमा हजुरले सिम्पल कुरा बुझ्नुहोस्, म चितवनकै बासिन्दा हो होइन। म जन्मेँ, हुर्केँ, स्कुल पढेँ, कलेज पढेँ, कयौँ वर्ष त्यहाँ बिताएँ। किन मेरो सुख दुःख त्यहीँ छ होइन। म काम गर्नको, उद्यमशील गर्नको लागि, काम गर्नको लागि कोही जापान जान्छन्, कोही अमेरिका जान्छन्, कोही भारत जान्छन्, काम गर्ने सिलसिलामा हामी जाने हो नि त होइन। हामी के भने हामी उद्यमी बनौँ भनेको छु नि त। मैले पनि के भन्छु, उद्यमशील बनौँ, रोजगार बनाऊँ हो, राजनीतिक पार्टीको झन्डा बोकेर नै हिँडौँ, कारले धाउँदै नै हिँडौँ, यी त भनिरहेको छु नि त म। अब मैले के भनेको भने उत्तरदायित्व जब ममा आउँछ नि, मैले त्यहीँ बसेर काम गर्नुपर्छ। जब उत्तरदायी ममा आउँछ, म त्यहाँ बसेर काम गर्छु नि। मलाई जनताले प्रतिनिधि बनाएपछि म त्यहीँ बसेर काम गर्छु। अरू बेला मैले तपाईँलाई अघि नै भने, जुन बेला हामीलाई राजनीति गर्नु छ अथवा जुन बेला जनताको प्रतिनिधि, राजनीति नभनौँ, जनताको प्रतिनिधि भएर काम गर्नु छ, त्यो बेला त्यहीँ काम गरौँ। त्यो सकेपछि छोडिदिउँ, त्यो सकेपछि फेरि आफू उद्यमशील बनाऊँ, आफ्नो काम गरौँ, खाउँ, अरूको भर नपरौँ भनिरहेको छु नि त। मैले त्यही गर्न खोजिरहेको छु। हजुर, जस्तै अब तपाईँको एजेन्डामा पनि कुरा गरौँ। तपाईँले अहिले केही एजेन्डाहरू, तपाईँको 3टा एजेन्डा हामीले देखिरहेछौँ यहाँनिर होइन। सडक निर्माणको कुरा छ, त्यहाँनिर वन्यजन्तु संरक्षणको कुरा रहेको छ, अर्को रहेको छ शिक्षाको कुरा होइन, त्यसपछि गएर अर्को रहेको छ तपाईँको बाँदरमुडीमा भएको दुर्घटनाको विषय। यी 3टा मुद्दा, यी 3टा एजेन्डाले मात्रै तपाईँलाई जनताले पत्याउलान्? हो, एजेन्डा म के भन्न चाहन्छु, त्यो एजेन्डा भनेको त्यहाँको जुन जनताको जुन सुख दुःखका कुरा छन् अथवा त्यहाँको एजेन्डा हो, मेरो एजेन्डा होइन।
बाँदरमुढे घटनाका पीडितले न्याय पाउनुपर्छ भने त्यहीँको एजेन्डा हो, 3 नम्बरका क्षेत्रको एजेन्डा हो। अनि राष्ट्रिय निकुञ्ज वरिपरिका जनताले वन्यजन्तुले दुःख दिए त्यो त्यहाँको एजेन्डा हो। राम्रोसँग आर्मीले बाटो हिँड्न दिँदैन, आफ्नो घर जान पाउँदैन, फ्रिडम भन्छौँ हामी, फ्रिडमको लागि लडेको भन्छौँ। तपाईँको राष्ट्रिय निकुञ्जको आर्मीले तपाईँलाई घर जा भन्यो भने जान पाउनुहुन्छ, नजा भन्यो भने जान पाउनुहुन्न, बाटो क्रस गर भन्यो भने गर्न पाउनुहुन्छ, क्रस नगर भने गर्न पाउनुहुन्न। हामी त्यो यो जुन राणाकालीन भन्ने भन्दा पनि अझ चर्को युगमा छौँ हामी। मेरो एजेन्डा त्यहीँको जनता, मेरो पर्सनल एजेन्डा होइन। अर्को म के भनिरहेको छु, शिक्षामा हेर्नुहोस् न, हाम्रो जुन सहरभन्दा बाहिर पनि त नेपाली जनता बस्छन् नि त, गाउँमा नि बस्छन् नि त। हामीकोमा 2वटा शिक्षा प्रणाली छ हेर्नुहोस् त। एउटा धनीले पढ्ने शिक्षा प्रणाली, एउटा गरिबले पढ्ने शिक्षा प्रणाली। एउटा धनीको छोराले त पढ्ला रे, उसले कमाउला रे, पढ्ला रे। गरिबको छोराले पढ्ने जुन शिक्षा नीति किन फरक? यदि बोर्डिङ स्कुलको राम्रो किताब हो भने दुईटै सरकारी स्कुलमा पनि त्यही लागू गरौँ हो। यदि सरकारी स्कुलले तपाईँलाई राम्रो भनेर बनाउनु भएको छ भने बोर्डिङमा पनि त्यही लागू गरौँ, एउटै शिक्षा प्रणाली लागू गरौँ। यो मेरो मात्रै होइन कि, यो हरेक जनताको आवाज हो, तपाईँको पनि त आवाज यही हो नि, होइन? 2टा शिक्षा प्रणाली हुनु। अनि शिक्षा भनेको राज्यको दायित्व हो नि त, हो। किन राज्यको दायित्व राज्य पर भागेर प्राइभेट सेक्टरलाई अगाडि लिएर आइरहेको? किन, केका लागि? 2टा शिक्षा प्रणाली ल्याउनका लागि हो। हामी समानताका कुरा गर्छौँ, यही हो त समानता भनेको हो। यो मेरो एजेन्डा होइन, जनताको एजेन्डा हो, त्यहीँका मान्छेको एजेन्डा हो। अब अर्को तपाईँले बाँदरमुढेको तपाईँलाई मैले भनिहालेँ, यत्रो वर्ष न्याय नदिने, पीडितलाई न्याय नै नदिने, न्याय दिउँ भनेको मैले केही भनेको छैन। अर्को पनि भनिरहेको छु, तपाईँको त्यो फर्टाइल ल्यान्ड हो, त्यो चितवन भनेको तपाईँले बुझ्नुहोस्, त्यो टुरिज्मको लागि प्रसिद्ध ठाउँ हो। त्यो टुरिज्म प्रसिद्ध ठाउँलाई टुरिज्मको रूपमा डेभलप गरौँ न, त्यो भनिरहेको छु मैले। अर्को चितवन बोर्डरसँग जोडिएको छ। तपाईँले अहिलेसम्म यत्रो हेर्नु त, चितवनमा कुनै तपाईँको नाका छैन नि, व्यापारिक नाका छैन नि। बनाऊँ न व्यापारिक नाका, त्यहाँबाट व्यापारिक नाका बनाएर नानगढसँग एउटा हाइवे निर्माण गरौँ, 6 लेनको हाइवे निर्माण गरौँ, भारतसँग व्यापार गरौँ, त्यहाँका जनताले व्यापारमा अपर्च्युनिटी सिर्जना गरौँ, यो भनिरहेको छु मैले। त्यस कारणले यो मेरो माग होइन, मेरो एजेन्डै होइन, यो त्यहाँका जनताको एजेन्डा। म प्रतिनिधि पात्रको रूपमा मैले बोलिरहेको मात्रै। हजुर, तपाईँको उम्मेदवारी यस्तो समयमा हुँदैछ, अहिले स्वतन्त्रहरूको एउटा लहर चलेको छ, त्यो समयमा तपाईँले स्वतन्त्र रूपमा उम्मेदवारी दिन्छु भन्दै हुनुहुन्छ। यो कतै यो स्वतन्त्र उम्मेदवारीको लहर चलिरहँदा एक प्रकारको लोभ मात्रै त होइन नि यो उम्मेदवारी दिनु? यसमा के छ भने, यसमा लोभ भन्ने कुरा केही पनि छैन। हेर्नुहोस्, मैले के भने जनप्रतिनिधि भए भने जति वर्ष जनप्रतिनिधि भएँ त्यति वर्ष काम गर्छु, होइन? भएन भने आफ्नो काम म उद्यमशील छु, आज पनि छु, भोलि पनि छु, पर्सि पनि छु। म आफ्नो काम गरी खान्छु, होइन? म आफ्नो काम गरी खानलाई यसले कसैले रोक्दैन के। र स्वतन्त्र उम्मेदवारीको लहर जुन हामी भनिरहेछौँ, एक किसिमको लहर छ। तर स्वतन्त्र उम्मेदवार पहिला पनि थिए, वर्षौँदेखि स्वतन्त्र उम्मेदवारहरूले जितेका थिए हो। हाम्रो नजरमा अहिले बालिनले जित्दा, हाम्रो नजरमा हर्क साम्पाङले जित्दा, गोपी हमालले जित्दाखेरि भएको देखिएको हो। तर हामीले नदेखाका धेरै स्वतन्त्र उम्मेदवारहरूले पहिलेदेखि जितेका थिए। काठमाडौँकै कुरा गर्नुहुन्छ भने नानीमैयाले पहिला पनि जितेको एरिया हो। त्यस कारण स्वतन्त्र उम्मेदवारले जितेका थिए, अहिले अलि धेरै जिते। र अहिले कस्तो भयो भने जनतामा अब परिवर्तनको, म तपाईँलाई त्यही भने नि त, परिवर्तन मान्छेलाई चाहिएको छ कि अब यही नेताहरूलाई मान्नुपर्छ भन्ने मान्यताबाट जनता बाहिर आउन चाहन्छन्। म पनि त्यसको प्रतिनिधि हो, म पनि जनता हो। म पनि केही सोचिरहेको छु भने अब यी नेताहरू, होइन, नेतामा पनि राम्रा छन्, युथ छन्, मैले के भने सबैलाई चान्स दिउँ न त। अनि झोला बोक्ने परम्परा बन्द गरौँ, राजनीतिक पार्टी कार्यालय धाउने परम्परा बन्द गरौँ। जुन दिन चुनाव आउँछ त्यो दिन एउटा राम्रो मान्छेलाई तोकिदिउँ, ऊ चुनाव लड्छ, जसले जित्छ, राम्रो मान्छेले जित्छ, 5 वर्ष ऊ जनताको प्रतिनिधि भएर काम गर्छ हो। त्यसपछि फेरि आफ्नो के हो, आफ्नो रोजगारी के हो, आफ्नो पेसा हो, फेरि काम गर्छ, आफ्नो खुट्टामा आफै उभिन्छ। स्वावलम्बन बनौँ भनेको मैले। सबै युवाहरू अब स्वावलम्बन बनौँ, राजनीतिक कार्यकर्ता नबनौँ, मैले यति मात्रै भनेको। जस्तै तपाईँ चितवनबाट उठ्दै हुनुहुन्छ र चितवनमा अर्को के आशंका गरिएको छ भने यतिखेर तपाईँकै क्षेत्रबाट सञ्चार कर्म छोडेर राजनीतिमा उभिनु भएको छ रवि लामिछाने। उहाँ पनि आगामी संसदीय चुनावमा उठ्ने कुरा छ, तर कहाँबाट उठ्ने भन्ने कुरा अहिलेसम्म निदो भएको छैन। उहाँ काठमाडौँबाट उठ्ने कुरा पनि छ र उहाँले के भन्नुभएको थियो भने उहाँको अस्ति पार्टीको अनाउन्समेन्टमा चाहिँ म चितवनबाट पनि उठ्न चाहन्छु पनि भन्नुभएको थियो। यदि रवि लामिछाने चितवनबाट उठ्नु भयो भने तपाईँको भोट त एकदम स्वतः रूपमा मजाले काटिने देखिन्छ नि, के भन्नुहुन्छ? ठिक छ, मैले के भने रवि लामिछाने पनि आउनुपर्छ।
राजनीति भनेको होइन कि मैले जनताको प्रतिनिधि हुने हो हामी राजनीति गर्ने होइन कि जनताको प्रतिनिधि हो रवि लामिछाने राम्रो प्रतिनिधि जनताको प्रतिनिधि बन्न सक्छन् त्यो बेला मैले सोच्न सक्छु अब होइन प्रचण्डकै पार्टीबाट पनि राम्रा युथ आयो भने त्यो बेला मैले पनि त सोच्न सक्छु होइन म चाहिँ बरु काठमाडौँ बसेर आफ्नो उद्यमशील गर्दै गरौँ उहाँ राम्रो हुनुहुन्छ उहाँले काम गर्नुहुन्छ भन्ने मलाई लाग्यो भने त्यो पनि दिउँ न म मात्रै हुनुपर्छ भन्ने मान्यता होइन कि मेरो मान्यता भनेको के हो भने राजनीति गर्न राजनीतिक पार्टी कार्यालयको अफिस धाउने होइन नेताका झोला बोकेर पछाडि पछाडि हिँड्ने होइन जागिर खाने भए लोकसेवा लडौँ स्वावलम्बन बनाऊँ होइन जागिर नखाने भने व्यापार गर्ने भए व्यापार गरौँ उद्यमशील बनाऊँ अनि जागिर खाने भए कसैको जागिर खाने भए खाऊँ तर पार्टी कार्यालय नजाउँ यति भनिरहेको छु त्यसले तपाईँलाई राम्रो गर्दैन तपाईँ मन्त्री भइदिनु भयो भने त ल 2-4 पैसा कमाउनु होला भएन भने तपाईँको जान परिवार तपाईँको पछाडि बसेको छ मैले दुःख पाएको भएर मेरो बुवाले राजनीति गरिदिएको भएर मैले दुःख पाएँ त्यस कारणले म भनिरहेको छु मेरो बुवाले जुन मलाई पढाउनु बेलामा राजनीति गरेर हिँडिदिनु भयो पार्टीको झोला बोकेर हिँडिदिनु भयो त्यस कारणले मैले दुःख पाएँ त्यस कारणले म जस्तो मेरो छोराले दुःख नपाओस् भन्नका लागि यो हो त्यस कारणले म के भनिरहेको छु भने हरेक युवाहरूलाई तपाईँ पार्टी कार्यालय नजानुस् स्वावलम्बन बन्नुहोस् जुन दिन भोट हाल्नुपर्छ त्यो एक दिन भोट हालौँला अथवा 2 दिन बसौँला भोटका लागि अनि जो जनप्रतिनिधि हुनुहुन्छ उहाँले 5 वर्ष काम गर्नुहोला अनि 5 वर्षपछि उहाँ जनप्रतिनिधि फेरि उद्यमशील बन्नुहोस् भनेको मैले त्यस कारणले मैले पाएको दुःख अरूले नपाउन् भन्नका लागि मेरो उम्मेदवारी हो जस्तै राजनीति हामीले जति पनि बुझेका छौँ नेपालमा देखेका छौँ त्यो चाहिँ के भनिन्छ भने कुनै पनि एउटा जनप्रतिनिधिको रूपमा उठ्दाखेरि त्यो व्यक्तिले कि त कुनै राजनीतिक पार्टीको सदस्यता लिनु पर्यो त्यो पार्टीसँग आबद्ध हुनु पर्यो उसले गरेको काम प्रत्यक्ष रूपमा देखिनु पर्यो र थोरै समय होइन 10-12 वर्ष उसले कुनै पनि पार्टीको झन्डा बोक्नु पर्यो भनेर भनिन्छ र जसरी यो स्वतन्त्रको लहर चलेको छ अहिले विभिन्न पेशाहरू अँगालेका लामो समय विभिन्न पेशामा आफ्नो आबद्धता जनाएका व्यक्तिहरूले उम्मेदवारी दिँदै हुनुहुन्छ त्यस्ता व्यक्तिहरूलाई जनताले नपत्याउने भन्ने पनि एक प्रकारको आकलन छ के भन्नुहुन्छ विषयमा चाहिँ त्यही भएर त मैले भनेको हामी सोच परिवर्तन गरौँ न राजनीति गरेर अनप्रोडक्टिभ काम हो त्यो भनेको प्रोडक्टिभ काम होइन कि राजनीति भनेको प्रोडक्टिभ काम होइन म के भन्छु राजनीति नगर्नुहोस् तपाईँ जनप्रतिनिधि हुनु छ जनप्रतिनिधि भइदिनुहोस् हो राजनीतिकमा लागेर राजनीतिक के अरे पार्टीको अफिस धाएर अनप्रोडक्टिभ काममा नलाग्नुहोस् समय खेर नफाल्नुहोस् त्यो समयलाई युटिलाइज गर्नुहोस् तपाईँका जहान परिवार छन् तिनीहरूलाई राम्रोसँग पालिदिनुहोस् हो तपाईँको बुवा आमा छ तिनीहरूलाई राम्रोसँग पालिदिनुहोस् तपाईँ उद्यमशील बन्नुहोस् रेभिन्यू जेनेरेट गर्नुहोस् कमाउनुहोस् राजनीतिमा लागेर कहिले यता यो नेताको पछाडि कहिले ऊ नेताको पछाडि लागेर नहिँड्नुहोस् जस्तै अहिले स्वतन्त्रहरूको कुरा गरिरहँदाखेरि स्वतन्त्रहरू आफैमा चाहिँ कतिको सक्षम छन् सबल छन् चाहिँ कसरी थाहा पाउने त सबै स्वतन्त्र सबल र सक्षम हुन सक्छन् त त्यो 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 एनालाइसिसको विषय सबै म पनि सक्षम र सबल छु भन्ने आफूलाई दाबी गरौँ म यति भनिरहेको छु म आफ्नो कमाइ गरेर खाइरहेको छु म आफू उद्यमशील भइरहेको छु मैले भनेको अरू पनि हुनुहोस् सबै स्वतन्त्र हुन्छन् भनेर सबैको ग्यारेन्टी लिन सक्नुहुन्न सबैको ग्यारेन्टी नलिनको लागि त स्वतन्त्र हो नि यो होइन म मेरो ग्यारेन्टी लिन सक्छु किनभने म इन्डिपेन्डेन्ट हुँ स्वतन्त्र हुँ म त्यस कारणले म मेरो लिन सक्छु तर सबै राम्रा मान्छे स्वतन्त्रमा सबै आउने बित्तिकै सबै राम्रा मान्छे छन् पनि नभनौँ राम्रा मान्छे पार्टीमा पनि छन् म के भन्छु नि पार्टीको राजनीतिक कार्यकर्ता नबन्नुहोस् भने हो कि राम्रो मान्छे हुनुहुन्छ तपाईँ त्यसमा कुनै शङ्का छैन राम्रो मान्छे पार्टीभित्र भए नि राम्रा मान्छे नभए पनि राम्रा मान्छे आउनुहोस् राजनीति नगर्नुहोस् जनताको प्रतिनिधि भइदिनुहोस् मेरो यति मात्रै आग्रह हो उद्यमशील बनिदिनुहोस् रोजगार या त सृजना गर्नुहोस् या त आफूले पनि रोजगारी गर्नुहोस् हो आफ्ना बालबच्चाको लागि हेरिदिनुहोस् आफ्ना लागि पनि हेरिदिनुहोस् एउटा इज्जतिलो लाइफ हुन्छ नि त्यो इज्जतिलो लाइफ जिउनुहोस् एउटा नेताको निगाहमा बस्नुपर्ने कार्यकर्ता नबनिदिनुहोस् मेरो यति आग्रह हो प्रचण्डले कुनै बेला विद्रोह गर्नुभयो प्रचण्डले राजनीति गर्नुभयो 15, 16, 17 वर्ष गर्नुभयो उहाँ सँगसँगै अरू धेरै मान्छेले अनप्रोडक्टिभ काममा चाहिँ समय खेर पाले अहिले तिनीहरू सब पछिताइरहेको छन् प्रचण्ड लगायत केही व्यक्तिहरू त नेता भए केही व्यक्तिहरू त धनी भए तपाईँले उहाँका पछाडि लाग्ने अरू हेर्नुहोस् त कोहीको रोजगारी छैन कोहीले उपचार गर्न नसकेर यत्तिकै बसेका छन् कोही आमा बाउ पाल्न सकेका छैनन् भागेका छन् कोही भारत गएर भाँडा माझेका छन् किन गर्ने
पहिले तपाईँ त्यो टाइम जुन राजनीतिमा तपाईँले खेर फाल्नुभयो नि, त्यो टाइममा शिक्षा, राम्रो शिक्षा लिइदिएको भए, राम्रो तपाईँको उद्यमशील घर बनिदिएको भए आज तपाईँले दुःख पाउनुहुन्थेन नि। भोलि नपाउनका लागि मेरो यो विद्रोह हो, नगरिदिनुहोस् भनेर जनतालाई मेरो यो के भन्छ आग्रह हो। जनता भन्दा पनि अब आउने युथहरूलाई मेरो आग्रह हो, राजनीतिमा समय खेर नफाल्नुहोस्। जनप्रतिनिधि हुनु छ हुनुहोस्, तर जतिन्जेल जनप्रतिनिधि हुनुहुन्छ त्यतिन्जेल मात्रै जनप्रतिनिधि भइदिनुहोस्, अरू बेला काम गर्नुहोस् भनेको यसका लागि मेरो उम्मेदवारी हो। जस्तै स्वतन्त्र उम्मेदवारीको कुरा गरिरहँदा अहिले स्वतन्त्र पार्टी भनेर अब खोलिसक्नु भएको छ रवि लामिछानेज्यूले, होइन? तपाईँहरू त्यो पार्टीमा प्रवेश गर्ने कतिको सम्भावना छ? तपाईँ स्वतन्त्रै रूपमा आफू एक्लो सिङ्गल उठ्नुहुन्छ कि यस्तै सङ्गठन अलायन्सहरू बनाएर पार्टी प्रवेश गरेर उठ्नुहुन्छ अन्तिमसम्म? म अन्तिममा तपाईँले भनेको कुरा के छ भने अहिले हामी स्वतन्त्र हो, अहिले हामी कुनै पार्टीको मान्छे होइन र पार्टीमा जाने सोच पनि छैन। भोट दिने कुरा राम्रो मान्छे हुनुभयो भने भोट दिँदा हुन्छ, जसलाई दिँदा पनि हुन्छ। राम्रो मान्छे राम श्याम हरि कुनै पार्टीको सन नहेर्नुहोस्, राम्रो मान्छे हेरिदिनुहोस् है। अब हामी त्यहाँ जाने भन्ने केही क्वेसन छैन। उहाँले राम्रो पात्र उठाइदिनु भयो, राम्रो मान्छे उठाइदिनु भयो भने हामीले पनि भोट दिन्छौँ, उहाँले पनि हामीलाई भोट दिनुहुन्छ। यसरी सहकार्य गर्ने सम्भावना जुनसुकै पार्टीसँग पनि छ, तर उहाँकै पार्टीमा जाने भन्ने चाहिँ छैन। अब यो कुराको निर्गोल चाहिँ म लगायत मेरो टिमले गर्छ भन्ने केही छैन, किनभने म स्वतन्त्र हो। मैले भने नि त म कुनै पार्टीमा जानु छैन, तर राम्रो मान्छे उठ्नुभयो भने म मेरो भोट उहाँलाई पनि दिन्छु, उहाँले मलाई भोट दिन पनि सक्नुहुन्छ, अथवा अरू पार्टीले पनि मलाई दिन्छ। त्यो सहकार्यको कुरा हुनसक्छ जोसँग पनि, अन्य पोलिटिकल पार्टीसँग पनि तपाईँको सहकारी हुनसक्छ। यो पार्टीसँग होइन, तपाईँ व्यक्ति प्रवृत्तिसँग तपाईँ एक्ज्याक्टली यो व्यक्ति प्रवृत्तिसँगको कुरा छ। अब एउटा म चितवनको कुरा गर्दाखेरि चितवनमा हामीले अर्को एउटा जुन 3 नम्बर क्षेत्रमा एउटा राम मन्दिर छ त्यहाँ, होइन अहिले नयाँ भनेको अयोध्या धाम हामी जुन भनिरहेछौँ, त्यहाँ राम सीताको मन्दिर केपी ओलीको पालामा इस्टाब्लिस पनि भयो। त्यो एउटा मेरो भनाइमा चाहिँ त्यो एउटा हिन्दू धर्मको आस्थाको केन्द्र हो, होइन? हिन्दू धर्म जगेर्ना गर्न हामी सबै लाग्नुपर्छ, जसले हिन्दू धर्म मान्छ। तर विवाद आयो नि यो कुरा त, जब केपी ओलीले त्यो चाहिँ वास्तविक ठाउँ हो, छोरी चाहिँ राम जानकीको भनिरहँदाखेरि यसले ठुलो विवाद ल्यायो, आलोचना पनि भयो। यसमा के विवाद गर्नुपर्ने कुरा के छ र? कुनै ठाउँमा मन्दिर स्थापना गर्न त पाइन्छ, ठिक छ। केपी ओलीले बोल्नुभयो, उहाँले पनि केही रिसर्च गरेर बोल्नुभयो होला, अथवा होइन कसैलाई लाग्छ यो गलत हो भनेर लाग्छ भने रिसर्च पेस गरिदिए भइहाल्यो नि, यो कारणले गलत। तर मन्दिरै बनाउनु हुन्न भन्ने त होइन। हाम्रो हिन्दू धर्मको आस्थाको केन्द्र हो, बनोस्, हामी पूजा गर्छौँ। कसैलाई पूजा गर्न मन छैन भने नगर्नुहोस्, तर हाम्रो आस्थाको केन्द्रमा त्यो तैँले गर तैँले नगर भन्न पाइँदैन नि त। त्यो हामी बनाउँछौँ, ठिक छ त, हाम्रो हिन्दू धर्म हामी मान्छौँ त, हामी राम सीताको मन्दिर इस्टाब्लिस गर्छौँ त। त्यस कारण त्यसमा अरूलाई प्रब्लम हुनुपर्ने के? तपाईँलाई त्यो मन पर्दैन भने नगर्नुहोस्, हामीलाई मनपर्छ, हामी गर्छौँ, हामी हिन्दूहरू गर्छौँ, यति मात्र मेरो भावना। हस्, समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद यहाँलाई। धन्यवाद यहाँलाई पनि।